श्रोताबिन्द नमस्कार। कार्यक्रम सेनुरिया भोरक 17 श्रृंखला लको उपस्थित छी हम स्नेहा कर्ण। श्रोताबिन्द कार्यक्रम सेनुरिया भोर अहाँ सब प्रत्येक शनि दिन भोर 7:30 बजे से 8 बजे धरि सप्तरी जिला में भरुगुवा FM 82.8 मेगाहर्ज, सिराहा जिला में रेडियो सलहेस 88.8 मेगाहर्ज, धनुषा जिला में रेडियो मिथिला 101.8 मेगाहर्ज, महोत्तरी जिला में रेडियो सुनगावा 104.6 मेगाहर्ज, सर्लाही जिला में रेडियो मधेस 89.3 मेगाहर्ज, रौतहट जिला में रेडियो मधेस सनावाज 98.6 मेगाहर्ज, बारा जिला में संस्कार FM 95.6 मेगाहर्ज, आ पर्सा जिला में नारायणी FM 103.8 मेगाहर्ज पर सुन सकैत छी। समता फाउंडेशन के सहकार्य में राइजिंग मीडिया नेटवर्क नेपाल प्राली के उत्पादन में निर्माण कैल गेल एहि कार्यक्रम के मुख्य उद्देश्य अपन सबक समाज में रहल विद्यमान असमानता तथा विभेदक खदहा सबके सकारात्मक सूचना, छलफल आ उदाहरण के मार्फत न्यूनीकरण करबाक प्रयास में सहयोग पहुँचौनाइ रहल अछि। कार्यक्रम सेनुरिया भोर मार्फत सीमान्तकृत सामुदायिक महिला के यौन तथा प्रजनन स्वास्थ्य अधिकार प्रवर्धन करबाक आ व्यक्तिगत स्वास्थ्य सर सफाई के संबंध में सचेतना विस्तार करबाक प्रयास कैल जायत। एही तरह लैंगिकता के आधार पर महिलाओं पर होबय वाला हरेक प्रकार के हिंसा सबक न्यायिक उपचार आ हिंसा नियंत्रण संबद्ध सचेतना विकास में सेहो कार्यक्रम सँ संसार वकालत कैल जायत। श्रोताबिन्द आजुक कार्यक्रम सेनुरिया भोर में हम सब महिला ऊपर होबे वाला यौन दुर्व्यवहार के घटना, एहि तरहक घटना नियंत्रण के लेल स्थानीय तह के भूमिका आ एहि तरहक अपराधक लेल व्यवस्था कैल गेल दंड सजाय के विषय में चर्चा करब। श्रोताबिन्द महिला ऊपर यौन दुर्व्यवहार सँ लऽ कऽ बलात्कारक घटना सब अपन सबक समाजक गरिमा के मात्रे प्रभावित नहीं बनौने अछि, बल्कि समाज में विद्यमान आपराधिक पक्ष के सेहो उजागर केने अछि। बलात्कार के बाद बालिका सँ लऽ कऽ महिला सबक समेत हत्या भ रहल घटना सब अपना सब सुनैत, देखैत आ भोगैत आबि रहल छी। कार्यालय में काम करे वाला महिला सब अपने सहकर्मी पुरुष सब सँ यौन दुर्व्यवहार के कारण पीड़ित भ रहल अछि त समाजक कोनो भी क्षेत्र आ स्थान पर महिला यौन दुर्व्यवहार में पड़य के जोखिम ओतबे बेसी रहैत अछि। चिन्हल जानल लोग आ अपने परिवारक व्यक्ति सब सँ बालिका आ महिला सब यौन दुर्व्यवहार के शिकार भेल हजारों घटना सब हरेक वर्ष सार्वजनिक होइत अछि त आन कतेको घटना सब समाजक सामने नहीं अबैत अछि। महिला ऊपर होबय वाला यौन दुर्व्यवहार के लऽ कऽ नेपाल में कड़ा दंड सजाय के व्यवस्था नहीं भेल हुए से नहीं अछि। वैवाहिक बलात्कार अर्थात विवाहक बाद इच्छा बिना संबंध राखब ओहि के लेल 5 वर्ष धरि कैद सजाय के व्यवस्था अछि त कार्यस्थल पर केओ यौन दुर्व्यवहार केला पर घटना के देख कऽ 6 महीना धरि जेल या 50,000 रुपैया धरि जरिवाना या दुनू सजाय क सकबाक कानूनी व्यवस्था अछि। एहि तरहक अपराध सब देख लेल प्रहरी कार्यालय सब अलगे महिला सेल के व्यवस्था सेहो केने अछि, जाहि सँ बाल यौन दुर्व्यवहार वा कोनो तरहक यौनिक हिंसा संबद्ध उजुरी प्रक्रिया में सहज होइत अछि। मुदा एहि तरहक कानूनी व्यवस्था होइतो प्रभावकारी कार्यान्वयन के अभाव के कारण यौनजन्य हिंसा के घटना सब में कमी आबऽ नहीं सकल अछि। दोसर दिस की केहन घटना या अवस्था यौनजन्य यातना या दुर्व्यवहार अछि से पहचान करऽ में समस्या देखल जाइत अछि। विशेष क बलात्कार, कार्यस्थल में होबे वाला यौन दुर्व्यवहार, बाल यौन दुरुपयोग, मौखिक यौन दुर्व्यवहार, सुरक्षित यौन स्वास्थ्य में आघात पहुँचे वाला कोनो भी काज यौन हिंसा या दुर्व्यवहार अछि कहि कऽ सचेतना एखनो समाजक निचका तह धरि पहुँच नहीं सकल अछि। ओहू में पाछू पारल गेल समाज, वर्ग, क्षेत्र आ जाति में त महिला ऊपर होबे वाला यौन हिंसा के अवस्था और बेसी दर्दनाक अछि। आज कार्यक्रम में हम सब यह सब विषय में चर्चा करब। श्रोताबिंद, हम सब कार्यक्रम सेनुरिया भोर में महिला हिंसा सहने प्रदेश नंबर 2 के महिला सबक बात रखैत आबि रहल छी। आज कार्यक्रम में सप्तरी जिला के एक गोटे महिला अपने सहने यौनिक हिंसा के विषय में अपन बात प्रस्तुत कर रहल छथि।
म +2 को एक्जाम दिएर 2072 सालमा मैले एक्जाम दिएर +2 को अनि म घुम्नेको सिलसिलामा चाहिँ काठमाडौँ गएको थिएँ कि अनि त्यही क्रममा घुम्न जाँदाखेरि अनि म चाहिँ उहाँ मेरो आफ्नै आफन्तहरू हुनुहुन्छ क्या अङ्कलहरू सबैजना सबै हुनुहुन्छ अङ्कल फुपाजु फुपू सबै हुनुहुन्छ क्या त्यहाँ त्यही घुम्ने सिलसिलामा एकदम हर्षपूर्ण तरिकाले म गएको थिएँ यहाँ गएर म यस्तो गर्छु भन्ने तरिकाले गएको थिएँ जाने क्रममा के भएछ भने म अङ्कल आन्टीकैमा बसिरहेको थिएँ कमल विनायकमा अनि त्यहाँदेखि चाहिँ मलाई थानकोटबाट फुपाजु लिन आउनुभयो क्या आउने क्रममा अनि उहाँले अब उहाँलाई त मैले आफ्नो जे भन्दा पनि आफ्नो बुबा जस्तै हुनुहुन्थ्यो नि त उहाँ मेरो लागि जतिसुकै जे पनि उहाँलाई म धेरै नै रेस्पेक्ट गर्छु अहिले पनि गर्छु त्यो कारणले गर्दा रेस्पेक्ट गर्न त कहाँ उठ्यो हुने होइन अनि आउनुभयो त्यही क्रममा लिन आउँदाखेरि अनि फुपाजुले अलिक बिहेभ चाहिँ अर्कै खालको गर्नुभयो जस्तै बाइकमा उहाँसँगै जाने क्रममा के भन्छ त्यतिखेर पानी परिरहेको थियो बाइकमा जाँदाखेरि जिस्किँदै जानु हुँदै थियो क्या मसँग यसरी बस न यसरी बस्दा केही हुँदैन तिम्रो म के हो र फुपाजु नै हो यस्तो हो भन्दै जिस्किँदै जानुभयो क्या अनि जिस्किँदै जाने क्रममा बाटोभरि जिस्काउँदै जानुभयो यसरी बसेर तिमीलाई म यहाँ लिएर जान्छु उहाँ लिएर जान्छु भन्ने खालको त्यसो भन्दै जानुभयो मलाई लिन करिब 6 बजेतिर यस्तै साँझ परेको बेलामा आउनु भएको थियो क्या आउने बेलामा बाटोभरि मसँग जिस्किँदै जानुभयो मैले त्यो कुरालाई पनि लिन क्या त्यति नर्मल्ली नै लिए भने फुपाजु नै हुनुहुन्छ मेरो बाउ जस्तै हुनुहुन्छ नि त के नै हुन्छ होला भनेर तर मलाई त्यही क्रममा मोमो खुवाउने सिलसिलामा चाहिँ लिएर जानुभयो एउटा होटेल मोमो उत्योमै लिएर जानुभएको थियो अनि त्यहाँ गएर पनि जिस्किने क्या अर्कै खाले अनि यस्तो हात लाउने कोसिस गर्नुभयो अनि भन्नुहुन्छ मोमो खाने क्रममा ल हिँड तिमीलाई म आज कल्पना आज यहाँ जाउँ यहाँ होटलमै बसौँ रुममा बस्नुपर्छ हामी भन्दै अर्कै पाराले जिस्काउँछ त्यो पनि मैले लिन क्या मलाई किनकि मलाई डर नै भएन नि त किनकि म फुपाजु बाउ जस्तो मान्ने मान्छे उहाँसँग साँझ परि नि राति परि नि मैले त्यस्तो कुरा लिएर चाहिँ मैले सोचेको थिइनँ उहाँलाई मैले भने के हुन्छ उहाँ फुपाजु नै हो अनि त्यही भएर डर सर के भन्नु जान पुग्न हामी एकचोटि 9-10 बजीसम्म पुगेको रुमसम्म अनि त्यो क्रममा बाटोमा मलाई यस्तो कुरा भन्दै जानु भएपछि नि होटलबाट फेरि निस्क्यो हामी मोमो खाएर अनि निस्के फुपाजु किन जिस्किनु भएको यसरी नजिस्कियो के भनिराख्नु भएको भनेर मैले रोकटोक पनि गरेँ यतिकै जिस्किनु भएको होला भनेर अनि जाने क्रममा थानकोट पुग्दासम्म रुम पुग्दासम्म बाटोमा अनि मलाई बाइक रोकेर सुनसान खालको ठाउँमा लिएर जानुभयो क्या अनि लिएर जाने क्रममा अनि मलाई रोकेर एकासी मलाई किस्यौ त भन्ने खालको उयो गर्नुभयो क्या अनि मैले यस्तरी हात यस्तो के बोल्नुभएको फुपाजु यस्तो भनेर भने यस्तो गरेर पछाडितिर धकेल्दाखेरि उहाँले मेरो पुरै छाती जस्तो उयोमा हात राख्नुभयो क्या यसरी कस्तो रोएँ म कति भने के भनेर भन्दाखेरि रोएँ म धेरै रोएँ अनि लज्जुम एकछिन पछाडि अनि लज्जुम न त भनेर फेरि भन्नुभयो तर बाटोभरि मलाई भन्नु यो कुरा कसैनिर पनि नभन्नु रे यस्तो नत्र तिम्रो फुललाई नराम्रो हुन्छ यस्तो कुरा सुनाउनु हुँदैन भन्ने खालको यस्तै भनिराखेर जानुभयो क्या बाटोभरि मैले त के लाग्यो यो मैले जसलाई मैले यति धेरै विश्वास गरेँ उहाँले नै मलाई यस्तो गर्नुभयो किनकि मेरो आफ्नो भोगाइ हो नि त त्यो जुन सिचुएसन मलाई त्यतिखेर भने त्यो कुरा त म चाहिँ सम्झिँदा पनि कस्तो लागेर आउँछ क्या घरमा मैले भने उहाँ जाने बित्तिकै म फुपूनेरी जाने बित्तिकै फुपूले क्या मलाई मेरो फेसै हेरेर थाहा पाउनु भयो हल्का त्यो दिन चाहिँ मसँग कुरा गर्नु भएन होइन अनि म गएर जाने बित्तिकै सुत्न गएँ क्या मलाई कोहीसँग पनि जुन तरिकाले म त्योभन्दा अघि निस्केको थिएँ नि त म यहाँ जान्छु फुपूनेरी जान्छु बुनुहरू हुन्छ इन्जोय गर्छु भनेर फुपाजुसँग त्यो सोचेर गएको तर फुपाजुको त्यस्तो व्यवहारले मलाई त्यहाँ पनि बस्न मन लागेन थियो राति गएर जाने बित्तिकै म सुतेँ अनि भोलिपल्ट उठेँ मलाई फुपूले अलिक सोध्न आँट्ने बेलामा पनि म अलिक रोएँ क्या अनि रुने बित्तिकै अनि फुपूले मलाई फुपाजु मनिर आउनु भएन म फुपाजुनिर पनि गइनँ क्या रुममा उहाँसँग के कुरा गर्नु भनेर गइनँ म अनि त्यस पछाडि अनि फुपूलाई मैले सुनाएँ क्या बुनुहरूलाई पनि सुनाएँ ड्याडी जिस्किनु भएको भनेर भन्छ कि उहाँको छोरीहरूले चाहिँ तपाईँले जाँच चेक गर्नुभएको र तपाईँ कस्तो खालको केटी हो होइन मुखले चेक गरिन्छ होइन जसलाई पनि जाँचिन्छ यो कस्तो खालको त्यो फुपाजुको त म मान्दिनँ क्या त्यो मलाई मसँग जिस्किएको चेक गरेको त्यो फुपाजुको नकारात्मकै सोच थियो क्या त्यो सोचलाई चाहिँ म मान्दिनँ अलिकति पनि राम्रो कुनै तरिकाले पनि होइन फुपूले चाहिँ होइन मलाई के भन्नुभयो थाहा छ के हुँदैन छोरी मान्छे हो यस्तै हुन्छ के हुँदैन अब यो कुरा कसैलाई नभन् ल बेइज्जत हुन्छ फुपाजुले त्यो जिस्किएको मात्रै भन्नुभयो क्या मेरो सपोर्ट एउटा पनि दिनु भएन किनकि बुझ्नु पर्ने थियो नि त केटी मान्छे हो कस्तो लाग्यो होला उसलाई होइन तर उहाँको हस्बेन्ड नै 100% एकदम राइट क्या सबभन्दा पहिला त मैले ठुलो मम्मीलाई उहाँ सुनाएको थिएँ अनि ठुलो मम्मीले त के भन्नु भएन अनि अङ्कल आन्टीलाई सुनाउँदा अङ्कल आन्टीले धेरै झगडा गर्नुभयो दादाले
अङ्कलको छोराले यति कुरा भन्नुभयो अनि अलि दिनसम्म बोलचाल पनि थिएन क्या कोहीसँग। अनि मम्मीले यहाँ घर आएँ अनि घर आएपछि म मम्मीलाई सुनाउँदाखेरि मम्मीले पनि धेरै कराउनु भयो अनि ड्याडीहरूले पनि कराउनु भयो, फुपाजुलाई नै कराउनु भयो। अनि श्रोताबिन्द, सप्तरी जिला के ई महिला सहने पीड़ा आ यातना स नेपालक महिला सब की केहन हिंसा आ दर्द स गुजर लेल बाध्य अछि से स्पष्ट होइत अछि। एही तरहे महिला सब सहने यौनिक हिंसा के बहुतो घटना सब बाहर नहीं अबैत अछि। प्रदेश नंबर 2 में महिला ऊपर की केहन यौन हिंसा के घटना सब होइत अछि आ ओ घटना सब कतेक बाहर अबैत अछि ताहि विषय में हम सब धनुषा जिला में कार्यरत पत्रकार कुलदीप दास के पूछने छलौं। यहाँ खास गरेर तराईमा भन्नुपर्दा अब मान्छेहरूले भनिरहेछ कि यौन दुर्व्यवहार बढ्यो भनेर। अब मैले धेरै ठाउँमा रिपोर्टिङ गर्न जाँदा मैले यौन दुर्व्यवहारको मैले यस्ता घटना हेरेको छु। जस्तैमा के भन्छ, केटा र केटी के मिलो मतोमा यौन सम्पर्क हुन्छ। गाउँले हेरेपछि त्यसपछि के गर्छ भने हल्ला मचाइदिन्छ गाउँमा, फलाको छोरीलाई बलात्कार गरेछ भनेर हल्ला उठाइदिन्छ कि बलात्कार भएको छ भनेर। अनि रियलमा त्यो केस भनेको मिलो मतोमा भएको हुन्छ। अहिले गाउँघरमा कस्तो छ भने गरिबीको कारणले गर्दा पनि यस्तो घटनाहरू घटिरहेछ। मैले जहाँसम्म मैले गाउँमा गछु हेरेको छु, आफ्नो अनुभव भनिरहेको छु। जहाँ मैले कस्तो छ भने नि, अब मैले सुरुमै भने सहमतिमा हुन्छ पछि गएर हल्ला हुन्छ होइन। अनि धेरै जस्तो घटना अहिले यस्तो पनि छ, जबरजस्ती घरबाट उठाएर लग्ने, बलात्कार गर्ने, मारिदिने भन्ने यस्ता पनि घटना छ। बाटोमा तपाईँको अब त्यति हेरिरहेछ, केटाहरूले जिस्काइदिने, गाली गरिदिने, अशब्द कुराहरू बोलिदिने, यस्ता घटनाहरू यहाँ मेन अशिक्षाको कारणले गर्दा हाम्रो प्रदेशमा यस्तो घटनाहरू भइरहेछ। अहिले दलित महिलाहरू भन्नाले के हुन्छ भने अब जस्तै कुनै पुवर फ्यामिलीको होइन, पुवर फ्यामिलीको घरको छोरीहरू माथि कसैले अब गाली गर्ने या नराम्रो नजरले हेर्ने हिम्मत हुँदैन धेरैमा, धेरै केटाहरूमा हुँदैन। तर त्यही ठाउँमा यदि कुनै दलितको छोरी छ, कुनै गरिबको छोरी छ भने त्यो केटाले उसलाई जानी जिस्काउने गर्छ, गाली गर्ने गर्छ, टच गर्ने गर्छ। यो मेन भनेको कहीँ न कहीँ एउटा जातीयताको कारणले गर्दा र यो एउटा अहिले जुन गरिब धनिक हुन्छ नि, त्यो जुन एउटा मान्छेको जुन सोच छ त्यो कारणले गर्दा पनि यस्तो भइरहेछ कि मतलब हल्ला मार्केटमा हल्ला चाहिँ फलानु दलितको छोरी थियो, दलितको केटीलाई यस्तो गरेछ भनेर। यो मेन गरिब र धनी सोचको कारणले गर्दा पनि यस्तो भइरहेछ। ल मेरो घरको छेउमा एउटा अब धनी केटीको छोरी छ, ममा हिम्मत छैन उसलाई गाली गर्ने, बोल्ने, उसलाई जिस्काउने हिम्मत छैन। तर त्यही साइडमा यदि कुनै दलितको छोरी छ भने ममा हिम्मत छ भने यस्तो सोच्छौँ के मान्छेहरूले, अहिले धेरै मान्छेले त्यस्तो सोच्छ। कतिको के भन्नु, अहिले गाउँघरमा कुनै यी सम्बन्धी यदि महिला दुर्व्यवहार सम्बन्धी कुनै केस हुन्छ भने अब गाउँका जुन हुन्छ नि बोल्ने टाल्ने मान्छे, अलि धनीमनी मान्छे, त्यस्ता केसहरूले कतिले के गर्छ भने गाउँमै दबाई दिन्छ, प्रशासनसम्म जान दिइरहेको छैन। तर कतिले धेरै अहिले पनि त्यस्ता घटनाहरू धेरै घटेको छ। कतिले के गर्छ, यदि कसैले सहयोग गरिदियो भने अब दलित समुदायमा कुनै घटना भयो, केटीमाथि कुनै घटना भयो, अब त्यहाँको धनीमनी मान्छे मिलाउन खोजिरहेछ। अब त्यही यदि दलितको त्यही सङ्गठनको यदि कुनै गाडी बोल्ने मान्छे छ, सहयोग गर्ने मान्छे छ, यदि उहाँ त्यो कुराहरू पुगिहाल्यो भने कानुनी उपचार खोज्छन्। त्यस्ता अवस्थामा गएर सपोर्ट पाएर मात्रै खोज्छ, नत्र कम छ, तर कम छ, धेरै छैन, कम छ। त्यस्ता आफै गएर प्रशासनमा गएर उजुरी दिने धेरै कम। श्रोता, ई छलैत धनुषा जिला में कार्यरत पत्रकार कुलदीप दास। महिला ऊपर होबे वाला यौनिक हिंसा के संदर्भ में साथी श्वेता सिन्हा बारा जिला में कार्यरत महिला अधिकार कर्मी सावित्री कुमारी शर्मा संग बातचीत केने छथि। सुनी हुनका संग कयल गेल बातचीत। यो महिलामाथि हुने यौन दुर्व्यवहारका घटनाहरू पनि प्रदेशमा अलिकति उच्च छ होइन। सामान्यदेखि अलिकति गम्भीर प्रकृतिका यौन दुर्व्यवहारका घटनाहरू पनि छ। तपाईले काम गरिरहँदाखेरि कस्तो पाउनु भएको छ अवस्था? के किसिमका यौन दुर्व्यवहारहरू अलि धेरै प्रदेश 2 का जिल्लाहरूमा बाराकै कुरा गर्नुपर्दाखेरि? प्रदेश 2 मै बाराकै जिल्ला कुरा गर्ने भर्खरै अस्ति सुवर्णपुर गाउँपालिकामा पनि बाराको बालिका पनि त्यो यौन दुर्व्यवहार भएको, मतलब तपाईले सायद न्युज सुन्नु भएकै छ, बलात्कार घटना भनेर सुन्नु भएको छ कि थाहा पाउँदैन होइन। यहाँ यस्ता घटनाहरू थुप्रै छन्। कति घटनाहरू चाहिँ मिलाउनु, जस्तो अहिले पनि हामी राज्य संयन्त्रभन्दा धेरै पछाडि छौँ। अझै पनि स्थानीय निकाय भइसक्दा पनि अझै पनि हामी पछाडि नै छौँ र अझै पनि यस्ता घटनालाई मिलाउने प्रकृतिमै छौँ। अझै पनि हामी मिलाउने प्रकृतिमै रहेका छौँ। यसले गर्दा चाहिँ यो घटना चाहिँ दिनहुँ बढ्ने क्रम नै जारी रहेको छ, त घट्ने क्रम छैन। र यसलाई चाहिँ अझै पनि हामीले
अझै पनि यसको लागि चाहिँ काम गर्न सकेको छैन जस्तो मैले बुझेको बुझाइ। र हाम्रो यहाँको जुन कानुनी राज्य संयन्त्र छन् कानुन जुन बमोजिम जाँच हुनुपर्ने हुँदाहुँदै पनि कार्यान्वयन नभएको अझै अवस्थामा पनि मान्छेहरू धेरै पीडित भएको अवस्था छ म्याम। जस्तो नि यो बलात्कार र यौन दुर्व्यवहार अलिकति फरक रूपमा व्याख्या गरिएको छ कानुनहरूमा पनि। हाम्रो अहिले 74 सालमा जारी भएको मुलुकी अपराध संहितामा पनि यौन दुर्व्यवहारलाई छुट्टै कानुनहरू दण्ड सजायको व्यवस्था गरेको छ, बलात्कारलाई फरक उसमा राखिएको छ। बलात्कार त जघन्य भइहाल्यो होइन, तर यौन दुर्व्यवहार जस्तो यो हजुर जस्तो अपशब्द बोलेर हुन्छ वा नकारात्मक दृष्टिकोण राखेर छुने यी लगायतका कुराहरू पनि हुन्छन् होइन। तपाईँले त्यहाँ हेर्दाखेरि एकैछिन म मेरो प्रश्न पुरा गर्छु। जस्तो बाह्रमा बसेर काम गर्दै गर्दाखेरि कस्तो कस्तो प्रकृतिका यस्ता सामान्यदेखि लिएर गम्भीर किसिमका यौन दुर्व्यवहारका घटनाहरू हुन्छन् र विशेष गरी अब महिलाहरू त यसै भइहाले, तर पनि अलिकति दलित र सीमान्तकृत महिला चाहिँ यसै पनि पछाडि, उनीहरूको कोही पनि छैन, उनीहरूलाई सघाउने पनि कोही छैन, उनीहरूको न्यायमा पहुँच छैन भन्ने हिसाबले पनि अलि हेर्ने दृष्टिकोण र व्यवहार पनि भेदभावपूर्ण हुन्छ। त्यस कारणले उनीहरू पनि अलि धेरै उच्च जोखिममा छन्। तपाईँले काम गर्दै गर्दाखेरि चाहिँ कस्तो पाउनु भएको छ? दलित महिला यौन दुर्व्यवहारमा कति पर्ने गरेका छन् र कस्तो प्रकृतिका यौन दुर्व्यवहारहरू विशेष गरी हुने गरेका छन्? त्यसो यहाँ महिला र दलित सँगसँगै जोडौँ है। महिला र दलित कर्मी जुन हुनुहुन्छ उहाँहरू आफै एकदम पहुँचभन्दा पछाडि हुनुहुन्छ र अझै पनि कति घटनाहरू यौन दुर्व्यवहार जस्तो घटनाहरू एकदम सामान्यदेखि लिएर कस्तो जस्तो सामान्य देश लगाइदिएको छन्। यो कति राम्रो उसमा यो केटी कति राम्रो भने जिस्काउने पाराले देखेर जघन्य अपराधसम्म नपरेको छैन, परेकै छन् पक्कै पनि, तर पहुँच नभएको। अहिले अब हाम्रो स्थानीय निकायमा हाम्रो न्यायिक निकायहरू पनि छन्, तै पनि त्यहाँ आउँदा घटना मिलाउने काम नै सामान्य छ भने त राज्य संयन्त्रले पनि दिएको छ अवस्था पनि मिलाउन सकिएला, तर जुन जघन्य अपराध त्यसलाई पनि मिलाउने अवस्था भइरहेको अवस्था र एकदम त्यो दलित महिला त घर महिलामा पनि अझै दलित वर्गमा चाहिँ एकदमै विशेष गरी पूर्ण रूपमा चाहिँ उनीहरू त्यो पहुँचमा अझै पनि गभर्मेन्टको निकायसम्म पुग्ने अवस्था पनि रहेको। किनभने दलितले अब दबाएर बस्नु चाहिँ यिनीहरू घरमै बस्नुपर्छ, घटना यो जानु हुँदैन भन्ने हिसाबले पनि मान्छेलाई थर्काएर डराएर पनि मान्छे गाउँमै बस्नुपर्ने अवस्था। दलित त किन निस्किनु पर्यो, तँलाई के भएको छ भन्ने कुरा दलित यतिकै अपेलना छ। तर दुर्व्यवहारको घटना त दिनौँ बढेका छन्, हिजो पनि भएको र आज पनि भइरहेको छ। यो घटना कहिले रोकिएर भने यसलाई हामीले त्यो पनि गर्न सक्दैनौँ, तर मिनिमाइज गर्नको लागि पक्कै पनि नेपाल गभर्मेन्टले संयन्त्र जुन छन् उसका चाल्नु पर्ने अवस्था नै रहेको छ। एकदमै जस्तो यो दुर्व्यवहारमा त पक्कै पनि अधिकांश दुर्व्यवहारका घटना आउँछन्। तपाईँले भने जस्तै बलात्कार त के अरे मेलमिलाप गर्नलाई दबाब दिन्छन् होइन, विभिन्न किसिमका दबाब प्रलोभन देखाएर मेलमिलाप गर्छन् भने कानुनी उपचारसम्म पुग्न दिँदैनन् भने यो यौन दुर्व्यवहारका घटनाहरूलाई त उनीहरूले अझै दबाउ हुन्छन् पक्कै पनि। यो स्थिति छ, तर यो स्थिति हुँदाहुँदै पनि त्यो अब त अलिकति समाज अलिकति युवा वर्ग होइन अलिक जागरुक छन्, शिक्षित छन्। केही चेन्जेस पाउनु भएको छ पहिला भन्दा अहिले? कुनै परिवर्तन आफूमाथि भएको दुर्व्यवहार बाहिर ल्याउनु त्यसको लागि न्यायिक उपचार खोज्ने प्रवृत्ति कतिको पाउनु भएको? पहिलेभन्दा त अलिकति मान्छे अब पहिले मान्छे 10 जना 2 जना 4 जना मान्छे नेता समेत बोकेर आउनुहुन्थ्यो भने अहिले चाहिँ अब त्यो प्रवृत्ति घटेको छ। आफै पनि एक्लै आउन सक्ने अवस्था चाहिँ वातावरण चाहिँ रहेको छ। अहिले हाम्रो आफ्नो स्थानीय निकाय पनि न्यायिक निकायको भएको हुनाले उहाँसम्म पुग्ने समक्ष पुग्ने चाहिँ अवस्था रहेको छ। यसलाई चाहिँ पहुँच चाहिँ छ भन्नुपर्छ अहिलेको अवस्थामा। हामी पुग्छौँ, अब हाम्रो सुनवाई भए पनि नभए पनि, तर कति ठाउँमा कति बेला चाहिँ हामी जानुपर्छ भन्ने घटना चाहिँ मान्छेले पक्कै पनि प्रयोगकारले हाम्रो निकाय जुन स्थानीय निकायहरू त्यहाँ हामी चाहिँ पुगिरहेको अवस्था चाहिँ देखिरहेको छु मैले। अझै अब यो न्यूनीकरण यो यौन दुर्व्यवहारका घटनाहरू न्यूनीकरण गर्न रोकथामका लागि कसको भूमिका के हुनुपर्छ? यहाँले काम गर्दै गर्दा कहाँनिर चाहिँ हामी चुकिरहेका छौँ, अझै पनि हाम्रो ध्यान पुगेको छैन? कानुनलाई नै अझै परिष्कृत बनाउनु पर्ने हो कि हाम्रो संरचनाहरू न्याय दिलाउनका लागि जुन संरचनाहरू बनाएका छन् उनीहरूलाई पनि अझ परिमार्जन गर्नुपर्ने के छ? के देख्नु भएको छ यहाँको अनुभवमा चाहिँ? यस्तो म्याम, अहिले पनि जुन हाम्रो निकाय छ, जुन यो स्थानीय निकाय छ भनौँ न, हामी स्थानीय निकायलाई एकदमै गरे सबै घर घरमा सरकार भने जस्तै गरी स्थानीय निकायलाई पूर्ण रूपमा पावरफुल दिएका छौँ। तर जुन जति पनि घटनाहरू घटेका हुन्छन्, जुन कुर्सीमा बस्ने जुन पदवी पाएका व्यक्तिहरू हुन्छ उहाँकै मातहतका व्यक्तिहरू हुन्छन्। यो घटना घटाउने यस्तो घटना घटाउने अधिकांश 100मा 75% 85% मान्छे त्यस्तै मान्छेका जुन छोराछोरी त्यस्तै मान्छेका आसेपासे मान्छेहरू यो घटना घटाउने गरेका छन्। आज पनि बिहान मैले न्युज हेरेको थिएँ, कैलालीको जुन 12 वर्षको बालिका, त्योभन्दा अगाडि 500 रुपियाँमा त्योभन्दा 28 गते जुन घटना भएको थियो एउटा घटना, त्यो चाहिँ अहिले भर्खरै बाहिर आएको छ। त्यहाँ पनि एउटा बलात्कार गरेपछि 500 रुपियाँ त्यो बालिकाको खुट्टामा राखेर ढोगेपछि मारिदिएको थियो भने 5 जना मतियारलाई अब आजको डेटबाट प्रहरीले चाहिँ त्यो रेप काण्ड चाहिँ मिलाएको खण्डमा मतियार मानेर उसलाई चाहिँ त्यो रेप काण्डको लागि चाहिँ कानुनी कारबाहीमा अगाडि बढाउने कुरा जानकारी पाएको थिएँ मैले।
श्रोता, यी चलैत बारा जिल्लामै कार्यरत महिला अधिकार कर्मी सावित्री कुमारी शर्मा। श्रोताबिन्द तुलनात्मक रूप में आर्थिक अवस्था कमजोर रहल सीमान्तकृत आ विपन्न वर्गक महिला सबके यौन तथा आन हिंसा के घटना सबक सामना कर परि रहल अछि। ओहुमे पछिला किछ घटना सबक तथ्याङ्कगत रूप में देखला के बाद कोरोना महामारी शुरू भेला के बाद महिला ऊपर होबे वाला हिंसा प्रदेश नंबर 2 में सबसे बेसी अछि। महिला ओहुमे दलित महिला के त और बेसी कष्टकर अवस्था के सामना कर परि रहल अछि। एखन स्थानीय सरकार सब समाजक निचका तह धरि कतेक क्रियाशील अछि। ओहुमे हरेक स्थानीय निकाय में रहल न्यायिक समिति कतेक क्रियाशील अछि। न्यायिक समिति महिला ऊपर होबे वाला यौनिक हिंसा नियन्त्रण के कतेक प्राथमिकता में राख रहल अछि। ताही संदर्भ में सिराहा जिला लहान नगरपालिका के उपप्रमुख सरिया चौधरी संग साथी श्वेता सिन्हा बातचीत केने छथि। सुनी की कहै छथि हो। विशेष गरी प्रदेश 2 मा महिलामाथि हुने हिंसाहरूमा चाहिँ घरेलु हिंसा धेरै, त्यसपछि यौन दुर्व्यवहार लगायतका अन्य हिंसा पनि अत्यधिक हुने गरेको छ हैन। लैङ्गिकताका आधारमा को संख्या हेरेर तुलनात्मक रूपमा अलिकति बढी छ। त यहाँलाई के लाग्छ, अब यो काम गराएको एउटा उपमेयर जनप्रतिनिधिको रूपमा पनि काम गराएको क्रममा के पाउनु भएको छ? के छ स्थिति तपाईको नगरपालिका भित्र, प्रदेश 2 का विभिन्न जिल्लामा पनि यहाँहरू घुम्नुहुन्छ, त्यहाँको जानकारी राख्नुहुन्छ? के छ स्थिति यौन दुर्व्यवहार, महिलामाथि हुने यौन दुर्व्यवहारको? यो यौन दुर्व्यवहारमा मुद्दाहरू आउँछन् पनि आउँछन् र यसको गोपनीयता पनि हुन्छ र हामी चाहिँ नगरपालिका भित्रमा अरू नगरपालिकामा भन्दिनँ, लहान नगरपालिका चाहिँ हामी चाहिँ महिला सञ्जाल पनि छ, महिला मानवाधिकार छन् र हाम्रो ओरेक नेपाल पनि छन् र जनकल्याण पनि छन्। उनीहरूको सँग चाहिँ हामी समय नै गर्छौँ, सहकार्य गर्छौँ। सहकार्य गरेपछि उहाँहरूले पनि हामी भन्छु, यदि मसँग हुनेवाला मुद्दा छिनोफानो हुन्छ भने म मेरै पठाइदिनुहोस्। तपाईँहरूका चाहिँ घर दैलोमा जानुहुन्छ भने तपाईँ घर दैलोमा पनि पुगेर त्यो डाटा र पत्रकारहरूसँग पनि लिएर उहाँहरू पनि दिनुहुन्छ। उहाँहरूको मुद्दा जुन मुद्दा आउँछौँ त्यो मुद्दाहरू हामी पनि एउटा डाटामा राख्छौँ नगरपालिका भित्रमा। त्यस आधारमा चाहिँ हामी चाहिँ अहिले नगरपालिका भित्रमा काम गरिरहेका छौँ। सरी, महिलाहरू चाहिँ कस्तो छ भने ममाथि यौन दुर्व्यवहार भयो भन्दा पनि यसलाई लुकाउने हैन, अनि उसँग जुन मिसबिहेभ हुन्छ नि दुर्व्यवहारका कुराहरू व्यवहारहरू, यो चाहिँ उसले सामान्य रूपमा पनि लिने, म महिला हो यो त यसलाई त मैले सामान्य रूपमा लिनुपर्छ, वा उसलाई जानकारी नै हुँदैन यो ममाथि दुर्व्यवहार भयो भन्नेको स्थिति धेरै छन्। तपाईँले यसरी अब्जर्भेसन गर्दाखेरि चाहिँ तपाईँले यसरी यो छिनोफानो पनि गर्नुहुन्छ, यस्ता कुराहरू डे टु डे फेस पनि गर्नुहुन्छ, के छ यहाँको अनुभवमा? त्यस्तो महिलाहरू कतिको खुलेर आउँछन् ममाथि यौन दुर्व्यवहार भयो भनेर? आजकल पनि के भएको यो मोबाइलको कारणले पनि, अनि चाहिँ यो लभ म्यारेजको कारण पनि, अनि उनीहरू लभ गर्छन् अनि सम्झौतामा अनुसार पनि दुर्व्यवहार पनि हुन्छ। दुर्व्यवहार भएपछि उनीहरू फेरि अल्पत्रमा पनि पर्छन् अनि उसको चाहिँ अब अझै दुलु केटाकेटीको मलमी त हुन्छ। घर मुली गार्जनले चाहिँ अपनाउँदैन, अपनाएपछि त त्यो महिला त बिजोगमा पर्यो कि पर्ने, त्यस्तो किसिमको धेरै नै छन्। त्यस्तो किसिमको मुद्दाहरू हाम्रो नगरपालिका भित्रमा पनि छ, सञ्जालमा पनि छ। मुद्दाहरू थुप्रै मुद्दाहरू त्यस्तो किसिमको मलमीको नि। तपाईँ एकजना महिला हैन, बाटोमा हिँडिरहेको छ, उसको सल तानिदिने त्यस्तो व्यवहार पनि हुन्छ, तर त्यो महिलाहरूले चाहिँ त्यसलाई सामान्य ठान्छन् के यो ममाथि दुर्व्यवहार भएको भन्ने नै ठान्दैनन्। म महिला हो, महिला भएको कारणले ममाथि यस्तो भयो भन्ने नै सामान्य रूपमा लिइदिन्छन्, जसले गर्दा यसरी दुर्व्यवहार गर्नेको अलिकति अझै हतोत्साहित हुनुको सट्टा अझै उनीहरूलाई प्रोत्साहन हुने के। यो स्थिति कति देख्नुपर्छ? महिलाहरू आफैले ममाथि यस्ता किसिमका सामान्य भन्दा सामान्य किसिमका यौन दुर्व्यवहार भयो भनेर उजुरी लिएर आउने तपाईँकोमा वा अन्य विभिन्न निकायमा जाने क्रम चाहिँ कति छ? धेरै मेरोमा अहिलेसम्म त्यस्तो दुर्व्यवहार भएको चाहिँ अहिलेसम्म पनि कम मात्रामा आएको छ। जस्तै थानामा जानु नि त त्यस्तो दुर्व्यवहारको। जस्तै आजकल पनि यहीँ के अरे तपाईँको 15 नम्बरमा एउटा अपार महिला थियो, उसले चाहिँ बाटोमा हिँड्दा उसले चाहिँ पोखरीमा नहुँदा जाँदाखेरि उसलाई चाहिँ पोखरीमा नहुँदाखेरि नै उसलाई चाहिँ लग्नुभयो उतातिर। त्यो केटीलाई त्यो बच्चा चाहिँ अब अपाङ छ, अपाङले चाहिँ अब 50 वर्षको बुढोले पनि उसलाई बलात्कार गर्ने त्यस्तो किसिमको पनि छन्। होइन त्यसलाई चाहिँ अब त्यो चाहिँ हाम्रो आएन, तर हामी चाहिँ पनि चाहिँ भयो, तर त्यो चाहिँ थानामै नै मुद्दा दर्ता भयो उहाँको। तर जस्तो छ नि यो विशेष गरी अझै दलित होइन सीमान्तकृत समुदायमा चाहिँ कस्तो छ नि अझै एउटा भेदभावको दृष्टिकोणले हेर्ने, ती समुदायका महिलामाथि चाहिँ अझै पनि हिंसा हुने सम्भावना चाहिँ धेरै नै रहन्छ।
यौन दुर्व्यवहार हेर्दाखेरि चाहिँ के छ, दलित महिला तपाईँको नगरपालिकाभित्र दलित महिलाहरूमाथि यौन दुर्व्यवहार अन्य महिलाहरूको तुलनामा बढी हुने गरेको छ वा उनीहरू अझै पीडित छन्? के छ स्थिति? तपाईँसम्म आउने रिपोर्टहरूले पनि के कति जति दलित महिलाहरू न्यायका लागि आइपुग्छन्? न्याय समितिमा चाहिँ दलितहरूलाई दुर्व्यवहार भएको छ, यसरी भएको छ, त्यो चाहिँ मेरो निर्भरता पनि आएको छैनन्। तर सञ्जालमा आएको छ, सञ्जालमा सहकार्य गर्दाखेरि उहाँहरूमा चाहिँ आएको छ। किनभने उहाँहरू त प्रत्येक ठाउँमा चाहिँ समूहगत काम गरेको छ, त्यस आधारमा उहाँहरूसँग चाहिँ आउँछन्। तर मनेर आएको छैन। तर दलितमाथि यस्तो दुर्व्यवहार भयो, यसरी अन्याय पर्यो, यसरी चाहिँ दिनदहारै महिलाहरू पनि बलात्कृत भयो र अरू भयो, त्यस्तो चाहिँ आएको छैन हाम्रोमा। तपाईँकोमा आएको छैन, तर हुने त गरेको रहेछ होइन? दलित महिलाहरू चाहिँ अझै कस्ता किसिमका यौन दुर्व्यवहारमा पर्ने गरेका छन्? छैन, खासै त्यस्तो छैन यहाँ नगरपालिकामा त्यस्तो किसिमको। मुलुकी अपराध संहिताले जुन 74 सालमा जारी भयो, त्यसले चाहिँ यौन दुर्व्यवहारमा विभिन्न गतिविधिलाई चाहिँ यौन दुर्व्यवहार अन्तर्गत राखेको छ होइन? हामी त धेरै किसिमको जनचेतना विभिन्न माध्यमबाट पनि गरिरहेका छौँ। विभिन्न जस्तो अब हरेक अब जस्तो जनकल्याणले पनि उनीहरूले चाहिँ नाटकहरू देखाएर के अरे सडक नाटक देखाएर गाउँ गाउँमा समूह बनाएर उनीहरूको अनुगमन मैले प्रत्येक ठाउँमा चाहिँ दलित बस्ती नै गएको छु, धेरै बस्छु। म आफै घुमेको छु। त्यसपछि न्यूनीकरणको लागि पनि तपाईँले काम चाहिँ गरिरहनु भएको छ। उनीहरूको सहकार्य गरेर मैले प्रत्येक ठाउँमा अनुगमन पनि मैले गरिसकेको छु। जस्तै तपाईँ भन्नुहुन्छ 12, 11, 24, 22, 15 यिनीहरूको ठाउँमा त मैले कति ठाउँमा अनुगमनै गरेको छु उनीहरूको त्यस्तो दलितै बस्तीलाई खास गरेर। ठिक छ। अनि महिलाहरूलाई चाहिँ यस्ता दुर्व्यवहार विरुद्ध चाहिँ प्रतिकार गर्नलाई उजुरी गर्नुपर्छ, यो भनेको हिंसा हो भन्ने कुरा चाहिँ कतिको चेतना छ र यो चेतना फैलाउने काम चाहिँ के गर्नु भएको छ? त्यसका लागि के गर्नु भएको छ? त्यसको लागि अब त्यस्तो छ भने उनीहरूको कानुनी सजाय हुनुपर्छ। तपाईँहरू चुप लागेर नबस्नु, कुनै सजाय नबस्नु, तपाईँहरू कसैको डर धम्की नमान्नु, तपाईँहरू निकायमा खोज्नु, निकायमा गएपछि तपाईँहरूको अवश्य चाहिँ न्याय पाउनुहुन्छ। त्यस्तो आधारमा चाहिँ धेरै नै भइसकेको छ उहाँहरूलाई त। श्रोता, ई छलैत प्रदेश नंबर 2 सिरहा जिला के लाहान नगरपालिका के उप प्रमुख सरिया चौधरी। श्रोताबिंद, हम सब कार्यक्रम सेनुरिया भोर में महिलाओं पर होए वाला लैंगिकता पर आधारित हिंसा संबद्ध विषय में 5टा प्रश्न सब पूछैत आबि रहल छी, जाहि अंतर्गत बीतल हप्ता पूछल गेल प्रश्न सब के उत्तर आज कार्यक्रम में समावेश कर रहल छी। महिलाओं पर होए वाला हिंसा के 5टा उदाहरण सब की अछि कहि क पूछने प्रश्न के सही जवाब अछि घर भीतर होए वाला हिंसा, यौन दुर्व्यवहार, दहेज, डाइनक आरोप आ एसिड आक्रमण। एही तरह वैवाहिक बलात्कार में की केहन दंड सजाय के व्यवस्था कैल गेल अछि? ताहि प्रश्न के सही जवाब अछि 5 वर्ष धरि के कैद। डाइनक आरोप संबंधी अपराध के ल क कते दिन भीतर में उजुरी क सकैत छी कहि क तेसर प्रश्न पूछने छलौं, जाहि के सही जवाब अछि 90 दिन भीतर में। अहिना जबरदस्ती गर्भ गिरौला पर कतेक समय भीतर उजुरी क सकैत छी? चारिम प्रश्न पूछने छलौं, जाहि के सही जवाब अछि 6 महीना भीतर में। अहिना अंतिम तथा 5म प्रश्न, विवाह के बाद दहेज मांग करे वाला के की केहन दंड सजाय के व्यवस्था रहल अछि? ताहि प्रश्न के सही जवाब अछि 5 वर्ष कैद आ 50,000 रुपैया जरिवाना। हम सब पूछने प्रश्न सब के उत्तर दैत कार्यक्रम में सहभागी भेल सब गोटे के बहुत बहुत धन्यवाद देव चाहब। सही उत्तर पठावे वाला में स हम सब अनिता कुमारी खांग कंचन रूप नगरपालिका 1 सप्तरी आ राम सुंदर राम धनगढ़ी नगरपालिका 1 सिरहा के विजेता घोषणा करैत छी। ओ सब 200 रुपैया के मोबाइल रिचार्ज कार्ड प्राप्त केने छथि। आब चली एहि हप्ता के 5 प्रश्न दिस। पहिल प्रश्न अछि वैवाहिक बलात्कार में कतेक सजाय के व्यवस्था कैल गेल अछि? प्रश्न फिर से एक बेर सुनी, वैवाहिक बलात्कार में सजायक कतेक व्यवस्था कैल गेल अछि? दोसर प्रश्न अछि बाल यौन दुर्व्यवहार भेला पर कत जाक उजुरी क सकैत छी? प्रश्न एक बेर फेर से सुनी, बाल यौन दुर्व्यवहार भेला पर कत जाक उजुरी क सकैत छी? तेसर प्रश्न अछि कार्यस्थल पर क्यों यौन दुर्व्यवहार केला पर सजायक व्यवस्था
व्यवस्था कते अछि? प्रश्न एक बेर फेर सँ, कार्यस्थल पर क्यों यौन दुर्व्यवहार केला पर कतेक सजाय के व्यवस्था कैल गेल अछि? चारिम प्रश्न रहल अछि, यौन जन्य यातना के 5टा प्रकार सब की अछि? प्रश्न एक बेर फेर सँ, यौन जन्य यातना के 5टा प्रकार सब की सब अछि? तहिना आज कार्यक्रम के अन्तिम तथा 5म प्रश्न अछि, कार्यस्थल में होबे वाला यौन दुर्व्यवहार संबंधी कानून की अछि? प्रश्न एक बेर फेर सँ, कार्यस्थल में होबे वाला यौन दुर्व्यवहार संबंधी कानून की अछि? श्रोताबिन्द, हम सब एखन पूछने प्रश्न सबक उत्तर यदि अहाँ सबके जानकारी अछि त हमरा सबके मोबाइल नंबर 9847 69 62 62, मोबाइल नंबर एक बेर फेर से सुनी, 9847 69 62 62 में फोन क उत्तर लिखा सकै छी त SMS मार्फत सेहो उत्तर द सकैत छी। एही तरह समता फाउंडेशन के फेसबुक पेज में सेहो प्रश्न सब राखल अछि आ ओई फेसबुक पेज मार्फत सेहो अहाँ सब उत्तर द सकैत छी। ध्यान रहे जे 5टा में से 3टा प्रश्न के उत्तर मिलाबै वाला व्यक्ति में से 2 गोटे के गोला प्रथा मार्फत विजेता घोषणा कैल जायत आ 200 रुपैया के मोबाइल के रिचार्ज कार्ड उपलब्ध कराओल जायत। श्रोताबिन्द, आज कार्यक्रम सेनुरिया भोर के समय अही ठाम समाप्त होइत अछि। कार्यक्रम सेनुरिया भोरक विषय में कोनो सलाह सुझाव या जिज्ञासा हुए तो हमरा सबके विद्युतीय पत्र लिख सकैत छी। हमरा सबके पत्र पठेबाक ईमेलक पता रहल अछि rmn.nepal@gmail.com। एही तरह अहाँ सब हमरा सबके 01510763 में सीधे फोन सेहो क सकैत छी। एही के संग समता फाउंडेशन के सहयोग आ राइजिंग मीडिया नेटवर्क नेपाल प्राली के निर्माण में संचालित कार्यक्रम सिनुरिया भोर सँ विवेक यादव, राकेश ठाकुर, श्वेता सिन्हा, ईश्वर दाहाल आ बिमला गुप्ता संग ही हम स्नेहा कर्ण के विदा दिय। अहाँ के सप्ताह स्वस्थ आ सुखमय बीते। नमस्कार।